तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ मिरमिरे लघु वित्त संस्थाले चाहिँ एफिओ निष्कासन गर्ने भन्ने कुरा सार्वजनिक गरिसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले कति रकम बराबरको एफपिओ निष्कासन गर्दैछ साथै यस कम्पनीले चाहिँ एफिओ किन निष्कासन गर्दैछ र यस कम्पनीले निष्कासन गर्न लागेको एफिओको प्राइस चाहिँ कति पर्छ भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी छु र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म यो एफिओ भनेको के हो र कम्पनीले एफपिओ चाहिँ किन निष्कासन गर्छ भन्ने कुराको बारेमा छोटो जानकारी गराउनेछु एफपिओ भनेको के भन्नुहुन्छ भने एफपिओको मिनिङ चाहिँ फर्दर पब्लिक ओपनिङ हो जुन चाहिँ कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेपछि चाहिँ निष्कासन गर्छन् र विभिन्न कम्पनीहरूले चाहिँ यो एफपिओ किन निष्कासन गर्छन् भन्नुहुन्छ भने एफपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य भनेको यदि जुनसुकै कम्पनीहरूलाई पनि पुँजीको आवश्यकता परेपछि चाहिँ त्यस्ता कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्ने गर्छन् र जुनसुकै कम्पनीहरूलाई पुँजीको आवश्यकता परेको बेलामा चाहिँ उनीहरूले पहिलो स्टेजमा पुँजी सङ्कलन गर्नको लागि अपनाउने भनेको पहिलो स्टेज भनेको उनीहरूले आइपिओ निष्कासन गर्छन् र यदि जुनसुकै कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि पनि उनीहरूलाई फेरि पुँजीको आवश्यकता पऱ्यो भने चाहिँ त्यस्ता कम्पनीहरूले चाहिँ एफपिओ निष्कासन गर्छन् र थर्ड स्टेपमा चाहिँ यस्ता कम्पनीहरूलाई अझ पुँजीको धेरै आवश्यकता पऱ्यो भने उनीहरूले राइट सेयर निष्कासन गर्छन् र यदि जुनसुकै कम्पनीहरूले एकदमै मुनाफा कमाउँदै गएको छ भने फोर्थ स्टेपमा चाहिँ पुँजी सङ्कलन गर्नको लागि कम्पनीहरूले चाहिँ बोनस वितरण गरेर चाहिँ आफ्नो पुँजी सङ्कलन गर्दै आइरहेका छन् र यही क्रममा पनि यस मिरबिने लघु वित्त संस्थालाई चाहिँ केही पुँजीको आवश्यकता परेको हुनाको कारणले परेको कारणले चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीले निष्कासन गर्न लागेको एफपिओको बिक्री तथा प्रवर्धनको जिम्मा चाहिँ एसबिआई मर्चेन्ट क्यापिटललाई दिएको छ र अब कुरा गरौँ यस कम्पनीले कति रकम बराबरको कति किता एफपिओ निका कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ एकाउन्न हजार तिन सय सोह्र किता चाहिँ एफपिओको रूपमा निष्कासन गर्ने भन्ने कुरा जानकारी गराएको छ र अब यस कम्पनीको मार्केट प्राइस कति हुन्छ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ अन्य कम्पनीले निष्कासन गरेको आइपिओ जसरी प्रति किता सय रुपियाँको दरले चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्न लागेको होइन यस कम्पनीले चाहिँ आफ्नो विज्ञप्तिमा के कुरा जारी गरेको छ भन्दा यसले निष्कासन गर्न लागेको Uh <laughs> एफपिओमा चाहिँ सय रुपियाँमामा चाहिँ एड प्रिमियम एड गरेर चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्ने भनेको छ त्यही भएर तपाईँहरूले यस कम्पनीको एफपिओ चाहिँ प्रतिकिता सय रुपियाँको दरले खरिद गर्न सक्नुहुन्न यस कम्पनीले यति नै रकम पर्छ भनेर त अहिलेसम्म एकिन तोकिसकेको छैन तर यस कम्पनीले चाहिँ सय रुपियाँ प्राइसमा चाहिँ प्रिमियम एड गरेर चाहिँ एफपिओ निष्कासन गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ र यस कम्पनीले चाहिँ सयभन्दा माथि तिन सय चार सय अब योभन्दा बढी को हाराहारीमा पनि यस कम्पनीले आई एफपिओ निष्कासन गर्नेछ र तिन सय चार सय भन्दा कम कममा त यस कम्पनीले एफपिओ निष्कासन गर्न गर्दैन होला सायद मलाई त्यस्तो लाग्छ तिन सय चार सयकै हाराहारीमा अथवा त्योभन्दा बढी अङ्कित प्राइस राखेर चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्नेछ र अब यस कम्पनीले एफपिओ कहिले निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ आफ्नो एफपिओ निष्कासन गर्नको लागि बिक्री प्रवर्धनको जिम्मा छ एसआइबिएल मर्चेन्ट ब्याङ्कलाई दिइसकेको छ र अब यसको काम भनेको के भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ अब निवेदन दिन मात्र बाँकी छ र अब यस कम्पनीले छिट्टै नेपाल धितोपत्र बोर्डमा निवेदन दिनेछ र निवेदन दिएको दिएको निवेदन चाहिँ नेपाल धितो पत्र बोर्डले स्वीकृति गराए लगतै चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणको लागि चाहिँ एफपिओ निष्कासन गर्नेछ र अब यस कम्पनीको एफपिओ हामीले कसरी भर्न सकिन्छ भन्ने पनि धेरै मानिसहरूको जिज्ञासा हुनसक्छ भने यस कम्पनीको एफपिओ चाहिँ तपाईँहरूले अन्य कम्पनीहरूको आइपिओ भरे जसरी नै मेरो सेयरबाट मोबाइल अनलाइन एप्लिकेसनबाट चाहिँ घरमै बसेर आफ्नै मोबाइलबाट चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको एफपिओ चाहिँ भर्न सक्नुहुन्छ र हामीले जुनसुकै कम्पनीमा पनि इन्भेस्ट गर्नुभन्दा पहिला हामीले विचार गर्ने एउटा कुरा भनेको हामीले यस कम्पनीको चाहिँ फन्डामेन्टल मे फन्डामेन्टल एनालाइसिस पनि हो यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भनेर जान्नु पनि अनिवार्य हुन्छ र अब यस कम्पनीको वित्तीय अवस्थाकै कुरा गर्ने हो भने यस चालु आर्थिक वर्षमा चाहिँ यस कम्पनीले चौध करोड पचहत्तर लाख रुपियाँ चाहिँ खुद नाफा आर्जन गरेको छ जुन एकदमै राम्रो कुरा हो र त्यस्तै गरी यस कम्पनीको इपिएस हेर्नुहुन्छ भने यस कम्पनीको इपिएस पैँतालिस रुपियाँ पैँतालिस पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ र त्यस्तै गरी त्यस्तै गरी यस कम्पनीको पी रेसियो चाहिँ अडतिस रुपियाँ चौरात्तर पैसा चाहिँ यस कम्पनीको पी रेसियो रहेको छ र यस कम्पनीको चाहिँ बुक भ्यालु चाहिँ एक सय उनासाठी रुपियाँ चौबिस पैसा चाहिँ यस कम्पनीको बुक भ्यालु रहेको छ र रहा फन्डामेन्टल सेक्टरबाट हेर्ने हो भने पनि यो मिरमिले लघुवित्त कम्पनी राम्रो कम्पनीको रूपमा हामीले सजिलै अनुमान लगाउन सकिन्छ त्यही माथि लघुवित्त कम्पनी भनेपछि त हामीले सजिलै एकदम नाफामा गएको कम्पनी भनेर हामीले एनालाइसिस गर्छौँ त्यही भएर अब यस कम्पनीले एफपिओ कहिले निष्कासन गर्छ भन्ने कुरा यस कम्पनीले जानकारी गराए लगातै म फेरि हजुरहरूलाई अर्को भिडियो मार्फत जानकारी गराइहाल्नेछु तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि